हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। तिमी हामी मिली अघि बढे पो यो देश बन्छ स्वर्ग हैसरी। हाम्रो साथी हो। जय नेपाल, सत्य सेवा सुरक्षणम। म प्रहरी निरीक्षक कैलाश सिंह विष्ट। क्याजुअलिटी इभ्याकुएसन ड्रिल, घाइते उद्धार कार्य प्रदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। प्रहरी कार्यको दौरान कार्य प्रकृति अनुसार विभिन्न अवस्थाहरूमा जस्तो भिड नियन्त्रण, प्रहरी युक्ति तथा कारवाही, सडक दुर्घटना, बाढी, पहिरो, भूकम्प, आगलागी आदि जस्ता प्राकृतिक कृत्रिम विपत्तिमा घाइते बिरामीको उद्धार गर्नुपर्ने हुन्छ। सधैँ सबै स्थानमा घाइते उद्धारका सामग्रीहरूको उपलब्धता नहुन पनि सक्दछ। यसर्थ यस्तो अवस्थामा आफूसँग भएको साधन वा स्थानीय स्तरमा उपलब्ध हुने साधनहरूबाट इम्प्रोभाइज तरिकाले घाइते उद्धार गर्ने सामग्रीहरू तयार गरी घाइतेको उद्धार गर्नुपर्दछ। आफूसँग भएका एवं स्थानीय स्तरमा उपलब्ध साधनहरूबाट घाइते उद्धार सामग्रीहरू तयार पार्दा निम्न कुराहरूमा विशेष ध्यान दिनुपर्दछ। घाइते बिरामीको अवस्था, सुरक्षित स्थानसम्मको दूरी, सुरक्षित स्थानसम्म पुग्न लाग्ने समय, मौसमको अवस्था, हेलिकप्टरको उपलब्धता, यसै गरी अन्य साधनहरूको उपलब्धता। घाइते बिरामीलाई उद्धार गर्दा ध्यान दिनुपर्ने कुराहरू: सकेसम्म घाइते बिरामीको नजिकभन्दा नजिक गएर समात्ने, उचाल्नु अगाडि नै घाइते बिरामी कतातर्फ लाने कुराको यकिन गर्ने, घाइते बिरामीलाई असर एवं बल नपर्ने गरी उद्धार गर्ने, पुग्दा वा ओसार्दा सधैँ क्रमबद्ध तरिकाले गर्नुपर्दछ। सधैँ एकजनाको नेतृत्वमा स्काउट र रेयर गार्ड राखेर मात्र उद्धार गर्नुपर्दछ। उद्धारमा प्रयोग गरिने साधनहरू यथेष्ट बलियो भएको यकिन गर्नुपर्दछ। यसपश्चात घाइते बिरामीलाई स्ट्रेचर नभएको अवस्थामा उपलब्ध जनशक्तिको आधारमा सुरक्षित स्थानसम्म पुर्याउने तरिकाबारे जानकारी गराउन चाहन्छु। सर्वप्रथम एकजना मात्र भएको अवस्थामा उद्धार गर्ने तरिका। यसमा घाइतेको चोट लागेको खुट्टालाई सहयोगीको खुट्टामा राखी बैशाखी जस्तै बनाई उद्धार गरिन्छ। ह्युमन क्रच अथवा मानवीय बैशाखी प्रयोग गर्नुपर्ने अवस्थाहरू: एउटा खुट्टामा घाउ चोटपटक लागि हिँड्न नसक्ने भएमा, सुरक्षित स्थान नजिकै भएकोमा र घाइते बिरामी पूर्ण होसमा भएमा। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने, गम्भीर चोटपटक लागेको अवस्थामा हल्लिएर झनै असर पर्ने अथवा बल पर्ने देखिएमा घाइतेको खुट्टा उद्धारकर्ताको खुट्टामा बाँधेर पनि लैजान सकिन्छ। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी। यसै गरी पिक अ ब्याक, स्याडल क्यारी अर्थात् बुइमा बोक्ने। यसमा घाइतेले बिरामीलाई सहयोगीले आफ्नो पिठ्यौमा बोकी निजको खुट्टालाई हातले सपोर्ट गरी सुरक्षित स्थानसम्म पुर्याउँदछ। बुइमा बोक्ने गर्नुपर्ने अवस्थाहरू: दुवै खुट्टामा चोट लागि भुइँमा टेक्न नसक्ने भएमा, पिठ्यौँ वा घाँटीमा चोटपटक लागेमा, घाइते पूर्ण होसमा भई घाँटीमा अङ्गालोले बाँध्न सक्ने भएमा र सुरक्षित दूरी अलि टाढा भएको अवस्थामा। यसपश्चात ब्याक लिफ्ट एन्ड क्यारी, ब्याक स्ट्राप क्यारी। यसमा स्याडल क्यारी जस्तै घाइते बिरामीलाई सहयोगीले आफ्नो पिठ्यौमा बोक्दछ। यसमा घाइतेको खुट्टामा सपोर्ट नगरी घाइतेको हातलाई मजबुत तरिकाले समाती सुरक्षित स्थानसम्म पुर्याउँदछ। ब्याक लिफ्ट एन्ड क्यारी गर्नुपर्ने अवस्थाहरू: खुट्टा, कम्मर र घाँटीमा चोटपटक लागेमा, घाइते बिरामी अर्धचेतन भएको अवस्थामा, सुरक्षित दूरी नजिकै भएको अवस्थामा। यसपश्चात फायरम्यान लिफ्ट एन्ड क्यारी। यसमा घाइते बिरामीलाई सहयोगीले आफ्नो काँधमा बोकेर लैजान्छ। यो फायरम्यान लिफ्ट एन्ड क्यारी गर्नुपर्ने अवस्थाहरू: बेहोस वा अर्धचेतन भएको अवस्थामा सुरक्षित साथ लामो दूरीसम्म लैजान यस विधिको प्रयोग गर्न सकिन्छ। यसपश्चात आर्म क्यारी अर्थात् काखमा राखेर उद्धार गर्ने।
यसमा घाइते बिरामीलाई सहयोगीले आफ्नो काखमा राखी घाइतेको हात खुट्टालाई सपोर्ट गरी बोक्दछ। काखमा राखी बोक्नुपर्ने अवस्थाहरू: बेहोस एवं अचेत भएको अवस्थामा, यसै गरी सुरक्षित स्थान नजिकै भएको अवस्थामा। यस पश्चात ड्र्याग, तान्ने। नेक ड्र्याग: पूर्ण होसमा हुँदा सहयोगीको घाँटीमा समातेर लैजाने, अर्थात् पूर्ण रूपमा बेहोस भएमा डोरीले घाँटीमा बाँधेर घिसारेर समेत लैजान सकिन्छ। नेक ड्र्याग गर्नुपर्ने अवस्थाहरू: घाइते बिरामी पूर्ण रूपमा होस अथवा अर्धचेतन अथवा पूर्ण रूपमा बेहोस भएमा, कारवाहीको दौरान सानो पोजिसन बनाई नजिकको आडसम्म लानु परेमा। यसै गरी क्राडल ड्रप ड्र्याग। क्राडल ड्रप ड्र्याग गर्नुपर्ने अवस्थाहरूमा पूर्ण रूपमा घाइते वा अर्धचेतन भएमा, विशेष गरी कम्मर मुनिको भाग नचल्ने भएमा, ओह्रालो भिरालो जमिनमा वा भर्याङ सिँढीमा झार्नु परेमा, कारवाहीको दौरान सानो पोजिसन बनाई नजिकको आडसम्म लानु परेमा। यसै गरी ह्युमन क्रच, 2 man 4 hand सपोर्टिङ क्यारी। सुत्न दिँदै सबैलाई, सुत्दैन आफू कहिले। सुत्न दिँदै सबैलाई, सुत्दैन आफू कहिले। बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले। हो, बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले। नेपाली जन जनको मन मनमा, नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी। यस पश्चात 2 जना सहयोगी भएको अवस्थामा घाइते बिरामी उद्धार गर्ने तरिका। सर्वप्रथम 2 hand सिट क्यारी, अर्थात् 2 हातको सिट बनाई लाने तरिका। यसमा 2 जना सहयोगीले आफ्नो एउटा हातको सिट बनाई घाइते अथवा बिरामीलाई पछाडिबाट सपोर्ट गरी सुरक्षित स्थानसम्म पुर्याउँदछ। बदमासी र अपराधीलाई तह लाउँछ पहिले। बदमासी र अपराधीलाई तह लाउँछ पहिले। चोट पीडा हटाउँदै अघि बढ्छ जहिले। हो, चोट पीडा हटाउँदै अघि बढ्छ जहिले। यस्तै गरी 3 hand सिट क्यारी, अर्थात् 3वटा हातको प्रयोग गरेर सिट बनाई बिरामीलाई उद्धार गर्ने तरिका। यसमा पनि 2 सहयोगीहरूले आफ्नो एक हात र एकजनाले 2 हातको सिट जस्तो बनाई घाइते अथवा बिरामीलाई पछाडि राखी सपोर्ट दिई सुरक्षित स्थानसम्म पुर्याउँदछ। यस पश्चात 4 hand सिट क्यारी, अथवा 4वटा हातको प्रयोग गरी बिरामीलाई अथवा घाइतेलाई उद्धार गर्ने तरिका। यसमा 2 जना सहयोगीले आफ्नो 2 हातको सिट बनाई घाइतेलाई बसालेर लैजान्छ। यसै गरी 2 man आर्म क्यारी, 2 जना व्यक्तिले काखमा बोकेर लैने तरिका। यसमा सहयोगीहरूले एकतर्फबाट भुइँमा रहेको घाइतेलाई एकैसाथ घाइतेको घाँटी मुनिको भाग, ढाडको भाग र खुट्टा मुनिको भागमा हात छिराई माथि उठाएर घाइतेलाई उद्धार गर्दछ। यस पश्चात 2 man 4 and aft क्यारी। यसमा एकजना सहयोगी घाइतेको अगाडि र अर्को सहयोगी घाइतेको पछाडि रही घाइतेको खुट्टा र काखीको भागमा सपोर्ट दिई माथि उठाएर घाइतेको उद्धार गर्दछ। यस पश्चात चेयर लिफ्ट क्यारी। हामीसँग स्थानीय स्तरमा पाइने कुर्सीको प्रयोग गरेर पनि इम्प्रोभाइज स्ट्रेचर बनाउन सकिन्छ। धुलो धुवा सहन्छ उ थाके भन्दैन कहिले। धुलो धुवा सहन्छ उ थाके भन्दैन कहिले। पानी झरी चर
चरको घाम पाके भन्दैन कहिले घाइते बिरामीलाई सुरक्षित स्थानसम्म पुर्याउनको लागि आफूसँग उपलब्ध साधन स्रोतहरू र स्थानीय स्तरमा प्राप्त हुने चिज वस्तुहरूबाट पनि स्ट्रेचर बनाउन सकिन्छ। बोरालाई दिने बोराको यो पछाडिको भाग डोरीले बाँधेको हुन्छ। यसलाई चाहिँ आफूसँग कैँची अथवा ब्लेड भयो नि यो डोरी काट्ने सबैभन्दा पहिला यसरी बोरा दुवैतिर पाल पार्ने र यसलाई लगेर यो दुईवटा भाटामा छिराइदिने। दुईवटा लास्टको यसलाई दुईलाई फोल्ड गरिदिने र बिचकोले दुईवटा यो लास्टलाई ओभरल्याप गर्ने। छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले हो नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले नेपाली यसरी बोराबाट पनि हामीले स्ट्रेचर बनाउन सकिन्छ। On my command, 1, 2, 3, up. Up. अब यसैबाट हामीले इम्प्रोभाइज तरिकाले मन्डीको पनि गराउँछौँ। यो मन्डीको पनि हेर्दा मन्डी र पन्चु एउटै हो, तर मन्डीबाट अझै सहज अझै यो नचिप्लोस् भनेर अझै राम्रो हुने अलि बलियो हुने भएर यो मन्डीको बनाउँछ। सबभन्दा पहिला मन्डीलाई पुरै बिछाउने र मन्डीको बिचोबिच भएकोलाई पारेर डन्डीलाई राख्ने र मन्डीलाई फोल्ड गरिदिने र अर्को भाटा ल्याइ मन्डीको बिचोबिचमा राख्ने र मन्डीलाई फोल्ड गरिदिने र फर्काइदिने स्ट्रेचर भन्छ। On my command, 1, 2, 3, up. Up. अब यसैबाट हामीले इम्प्रोभाइज तरिकाले मन्डीको पनि गराउँछौँ। हामीले यो मन्डीको पनि हेर्दा मन्डी र पन्चु एउटै हो, तर मन्डीबाट अझै सहज अझै यो नचिप्लोस् भनेर अझै राम्रो हुने अलि बलियो हुने भएर यो मन्डीको बनाउँछ। सबभन्दा पहिला मन्डीलाई पुरै बिछाउने र मन्डीको बिचोबिच भएकोलाई पारेर मन्डीलाई के अरे डन्डीलाई राख्ने र मन्डीलाई फोल्ड गरिदिने र अर्को भाटा ल्याइ मन्डीको बिचोबिचमा राख्ने र मन्डीलाई फोल्ड गरिदिने र फर्काइदिने। On my command. घाइते वा बिरामीलाई स्ट्रेचरमा राख्दा जहिले पनि स्काउटतर्फको भागमा खुट्टा र रियर गार्डको तर्फमा टाउको पार्नु पर्दछ। यसो गर्दा रियर गार्डले घाइते वा बिरामीको अवस्थाबारे प्रत्यक्ष रूपमा बुझ्न सक्दछ। गम्भीर घाइते भएको अवस्थामा एकजना सहयोगीबाट मन्डीको सहायताले स्ट्रेचर बनाउन सकिन्छ। यसमा घाइते नचिप्लियोस् भन्नका लागि खुट्टातर्फको मन्डीको दुई किनारलाई एक आपसमा बाँधिदिनु पर्दछ। हामीले ड्र्याग गर्दाखेरि अगाडिको भागबाट टाउकोपट्टिको भागबाट मन्डीलाई यसरी फोल्ड गरी हामी ड्र्याग गर्न सक्दछौँ। हाम्रो साथी हो असल प्रहरी हाम्रै लागि हामीसँग उपलब्ध जनशक्ति छ भने मन्डीको सहायताले अथवा ब्ल्याङ्केटको सहायताले यसरी फोल्ड गरेर चार कुनामा चारजना बसेर घाइते अथवा बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा उद्धार गर्न सक्दछौँ। हाम्रो साथी हो असल प्रहरी हाम्रै लागि हो नेपाल प्रहरी तिमी हौ वर्दीधारी जनता हामी बिना वर्दीका प्रहरी। यसै गरी हामी पन्चुबाट पनि इम्प्रोभाइज स्ट्रेचर बनाउन सकिन्छ। सर्वप्रथम पन्चुलाई बिछाउने र यसको बिचोबिचमा
पहिलोवाला भाटालाई राख्ने र पन्चुलाई फोल्ड गरिदिने, फोल्ड गर्ने र अर्को भाटाले है राख्ने, पन्चुलाई फोल्ड गरिदिने र यसको ठिक एक साइडमा समातेर यसलाई पुरा फर्काइदिने। On my command, 1, 2, 3, up. Up. यसै गरी हामीले जुस्ताको सर्टबाट पनि इम्प्रोभाइज स्ट्रक्चर बनाउन सकिन्छ। यो सर्टको चेन लगाउने पहिला चेन अलि बलियो नहुन सक्छ, त्यसैले यसलाई टाँक लगाइदिने पुरै। राखिदिने र दुईवटा भाटामा पहिला यसको पाउला छिराइदिने। आफ्नो मूल मन्त्र मानेर र अन्तिमलाई भित्रबाट छिराउने, बाहुलाको भित्र भागबाट कायम गराउन भनेर यो हामीले टाँकको भाग र जिभको भाग माथि र पारेछ। यो जिभको भाग नफटोस् भनेर र बिरामीले यसलाई च्यापेर बलियो हुन भएकोले यसलाई टाँकको भागलाई चाहिँ माथि र राखिएको छ। One, two, three, up. Up. यसै गरी हामीसँग उपलब्ध भेस्ट अथवा टी सर्टको सहायताबाट पनि इम्प्रोभाइज स्ट्रक्चर बनाउन सकिन्छ। बाँसको टुप्पोमा समाउन लगाउने र भेस्टलाई यसरी उल्टोपट्टिबाट बाँसको बिचोबिच भागमा राख्नु पर्दछ। पालै पालो गरी यसरी भेस्टहरू राख्नु पर्दछ। यसमा कम्तीमा पनि बलियो र प्रभावकारी स्ट्रेचर होस् भन्नको निमित्त कम्तीमा पनि 3वटा भेस्टहरू प्रयोग गर्नुपर्दछ। प्रत्येक भेस्टहरूलाई ओभरल्याप गरी राखिदिनु पर्दछ। On my command, 1, 2, 3, up. Up. त्यसै गरी हामीले लाइन डोरीबाट पनि इम्प्रोभाइज स्ट्रक्चर बनाउन सकिन्छ। सबैभन्दा प्रथम दुवै डन्डीलाई माथि गर्ने र एउटा डन्डीमा पहिला बलियो गाँठो बनाउने। गाँठो बनाइसकेपछि यसलाई 2-3 फन्को चाहिँ यसलाई यो गोडा अथवा सिराको टाउको पर्ने भएको हुनाले यसलाई चाहिँ अलि बलियो गराउनु पर्छ। लैजाँदाखेरि क्रस गरेर लैजाने। जनताकै लागि दसैँ तिहार भुल्छन्, अपराध रोक्न घर घर डुल्छन्। जनताकै लागि दसैँ तिहार भुल्छन्, अपराध रोक्न घर घर डुल्छन्। कहिले बाढीमा पानी खटाउँदै अब अरू अन्य केही चिजवस्तु नभएको बेला चाहिँ हामीले यो हतियारको सिलिङ अथवा हतियारबाट बनाउन सकिन्छ। दुईवटा हतियारलाई राख्ने र सिलिङलाई बेल्ट बाँधेको जस्तो गरेर लक गरिदिने
दुवैतिर ओ कतै सडकमा सिटी बजाउँदै हाम्रै लागि चारै प्रहर जान्छन् प्रहरी लौ हाम्रै लागि हो नेपाल प्रहरी सिलिङलाई छिराइदिने राइफलको दुवै राइफलको स्वाट सिलिङको बनाउँदाखेरि यो कडीको भागलाई तल पार्ने र सिलिङलाई क्रसमा राख्ने सत्य सेवा सुरक्षणम आफ्नो मूल मन्त्र मानेर उपलब्ध भएअनुसार हामीसँग दोपट्टा मार्फत पनि हामी बिरामीलाई उद्धार गर्न सक्छौँ। दोपट्टाको स्ट्रेचर बनाउने तरिका गाँठोलाई बलियोसँग नफुस्किने गरी गाँठोलाई कस्नु पर्दछ। शान्ति र अमन चयन कायम गराउन भनेर जनताकै लागि सबै इच्छा दबाई देशको लागि आफ्नो ज्यानको बाजी लगाई जनताकै लागि सबै इच्छा दबाई यसको अलावा हामीले लाइन डोरी अथवा टावेलको पनि प्रयोग गरेर हामी स्ट्रेचर बनाउन सक्दछौँ। यसको लागि आफ्नो ज्यानको बाजी लगाई यसलाई यति बनाइसकेपछि हामीले यसको स्ट्रेचर बनाउनु पर्दछ। कहिले पाराईको गर्मी सहेर सिधा साधाको भर भएर कर्तव्यमा अटल भई खट्छन् प्रहरी हाम्रै लागि हो नेपाल प्रहरी तिमी हौ वर्दीधारी जनता On my command, 1, 2, 3, up, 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 up. हामी बिना वर्दीका प्रहरी बन्छ स्वर्ग है सरी हाम्रो साथी हो असल प्रहरी हाम्रै लागि हो नेपाल प्रहरी नेपाल प्रहरी यसरी दुपट्टाको सहायताले हामीले घाइतेलाई उद्धार गर्नुपर्दाखेरि हामीले चारवटा भागमा चाहिँ यो दुपट्टालाई राख्छौँ। पहिलो हामीले यहाँनिर खुट्टाको जुन गद्दावाला भाग हुन्छ यो मासुवाला भागमा एउटा यहाँ राख्छौँ। त्यसै गरी दोस्रो भाग चाहिँ यो थाईको भागमा राख्छौँ। तेस्रो चाहिँ हामीले यो कम्मरपेटीको भागमा राख्छौँ भने चौथो चाहिँ हामीले त्यो ढाडभन्दा स्मल अफ द ब्याकभन्दा अलिकति माथि यसरी राखेर हामीले सेट गर्छौँ ताकि बिरामीलाई कुनै पनि किसिमको धक्का असर नपरोस् भन्नको लागि हामीले यो काम गरिन्छ। On my command, 1, 2, 3, up, up. यसै गरी हामीसँग फिक्स स्ट्रेचर नभएको अवस्थामा हामीसँग भएको बेल्टको सहायताले पनि हामी इम्प्रोभाइज स्ट्रेचर बनाउन सक्छौँ। सबैभन्दा पहिला बेल्टलाई आवश्यक मुताबिक स्ट्रेचरको साइजमा बनाउने गरी खोल्ने, बेल्टलाई साइज अनुसार लामो बनाइसकेपछि कडे जोडिदिनुपर्छ। सत्यलाई धर्ममा आवश्यक मुताबिक खोलिएको बेल्टलाई दुईटै लाठी वा बाँसको अगाडि वा पछाडिबाट घुसाइदिनुपर्छ। सत्यलाई धर्ममा
बेल्टलाई भित्र हालिसकेपछि क्रस पर्ने गरी राख्नुपर्दछ। जनताको सुरक्षाको जिम्मेवारी हामी नेपाल प्रहरी हामी नेपाल प्रहरी नेपाल प्रहरी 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 हामी नेपाल प्रहरी On my command, 3, 2, 1, up! Up! घाइतेको उद्धार गर्दा यदि हामीसँग कम्पनी मेड स्ट्रेचर यदि प्राप्त भएको छ भने त्यसबाट हामीले कसरी घाइतेलाई उद्धार गर्न सक्छौँ, त्यसमा कसरी राखेर गर्न सक्छौँ भन्ने कुराको अब जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम हामीले जुन हामीसँग उपलब्ध स्ट्रेचर छ त्यसलाई घाइते अथवा बिरामीको नजिकै गरेर प्यारलल राख्छौँ। यस पश्चात स्ट्रेचर यसरी राखिसकेपछि हामीले घाइते अथवा बिरामीको हातलाई क्रस गर्ने, त्यसै गरी खुट्टा पनि क्रस गर्ने। यो खुट्टा क्रस गरिसकेपछि बिरामीलाई आफूतर्फ अलिकति ढल्काउने ताकि जुन कम्पनी मेड स्ट्रेचर छ त्यसलाई हामीले भित्रसम्म पसाउन सकियोस्। यसमा ध्यान दिनुपर्ने विशेष कुरा के छ भने यदि घाइतेलाई यसमा बढी असर पर्ने अथवा बल पर्ने गरी हामीले राख्नु हुँदैन। बिरामीलाई हामीले स्ट्रेचरमा राखिसकेपछि बस्ने तरिका अगाडिको व्यक्ति अगाडितर्फ फर्किने निलिङ पोजिसनमा र पछाडितर्फ पनि निलिङ पोजिसनमा बस्ने। यहाँबाट उठाउँदा हामीले विशेष ध्यान दिनुपर्ने बिरामीलाई असर र बल नपरोस् भन्नको निमित्त एक साथको लागि हामीले कमान्ड गरेर बिरामीलाई उठाउनु पर्ने हुन्छ। On my command, 1, 2, 3, up! यसरी हामीले कम्पनी मेड स्ट्रेचरमा घाइतेको उद्धार गर्न सक्दछौँ। यसै गरी उपड खाबड जमिन अथवा रफ टेरेनमा डाउन हिलबाट अपवर्ड्स अथवा होचो जमिनबाट अग्लो जमिनमा घाइते अथवा बिरामीलाई उद्धार गर्नुपर्दा बिरामीलाई असर र बल नपरोस् भन्नका निमित्त यसरी उद्धार गरिन्छ। देशको लागि रगत पसिना बगायो है कति कति यसै गरी अपहिलबाट डाउन हिलतिर अथवा उकालोबाट ओह्रालोतर्फ लाँदा बिरामीलाई असर र बल नपरोस् भन्नका निमित्त ब्यालेन्स मिलाएर सपोर्ट गरेर पनि उद्धार गर्न सकिन्छ। उकालो अथवा भर्याङमा चढ्नको निमित्त हामीले हाइट मिलाउनु पर्ने र बिरामीलाई असर र बल नपरोस् भन्नको निमित्त प्यारल होस् भनेर पछाडिको व्यक्तिले हाइट अलि माथि उठाएर उद्धार गर्नुपर्ने हुन्छ। देशको लागि रगत पसिना बगायौँ है कति कति देशको लागि यसै गरी हामीले ओह्रालो अथवा भर्याङमा झार्दा बिरामीलाई असर र बल नपरोस् भन्नका निमित्त हाइटको मिलान गर्नको निमित्त प्यारल होस् भन्नको निमित्त ओह्रालोमा भएको व्यक्तिले माथि उठाउनु पर्ने हुन्छ। On my command, 1, 2, 3, up! यसै गरी थाकेको बखत यदि बिरामी अथवा घाइतेलाई लामो दूरीसम्म लानुपर्ने भएमा अदली बदली गर्नुपर्ने हुनसक्छ। अदली बदली गर्नुपर्दा बोकेको दुईटा सहयोगीहरू यदि थाकेमा चेन्ज पनि गर्न सकिन्छ। चाडपर्व सबै बिर्सी खटेका छौँ रात दिन आफ्ना लागि जिउने फुर्सद मिल्दैन है यसै गरी स्थानीय स्तरमा प्राप्त हुने चिजवस्तुको आधारमा विभिन्न तरिकाले इम्प्रोभाइज तरिकाले हामीले स्ट्रेचरहरू बनाउन सक्दछौँ। अन्तमा हामी सबैको जानकारीमा भएको ग्रामीण इलाकामा अथवा गाउँघरतिर सजिलै उपलब्ध हुने चोयाको डोकोमा नाम्लो प्रयोग गरेर पनि बिरामी अथवा घाइतेको उद्धार गर्न सक्दछौँ। क्याजुअल्टी भ्याकुएसन ड्रिल अर्थात् घाइते बिरामी उद्धार गर्ने कार्य विभिन्न स्तरमा हामीले स्ट्रेचरहरू कसरी बनाउने भन्ने बारेमा जानकारी गरायौँ, कसरी लिफ्ट गर्ने, कसरी क्यारी गर्ने भन्ने सम्बन्धमा जानकारी गरायौँ। यहाँहरूले यसको बारेमा जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वासका साथ धन्यवाद। जय नेपाल। हाम्रो साथी हो असल प्रहरी हाम्रै लागि हो